शहीद दिवस पालन गरिने विषय गोर्खा गौरव संस्थान स्वतन्त्र समूह कालेबुङ संरक्षण मञ्च अनि कालेबुङ जनकल्याण समितिले आह्वान गरिएको विषयलाई लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङका युवाहरूले गलत प्रचार गरेर अनि गोर्खाल्यान्डका शहीदहरूको सम्मान गर्न पनि नदिएर आफ्नो असली रूप देखाएको स्वतन्त्र समूहका सभासद पालदेन तामाङले बताएका छन्। One step solution for study abroad. Motor stand Kalimpong, Himalayan shopping, 10th mile Musk House Kalimpong, North Bengal ko afno electronic retail chain, DPMI Siliguri, India's leading paramedical institute, Capital University, Jorthang, South Sikkim, admission open for the session 2024-25. कालेबुङमा आफूहरूले बन्द डाकेको होइन तर शहीदहरूको सम्मानको निम्ति केवल सटर केही तल झारेर शहीदहरूलाई सम्मान गर्ने आह्वान र अपिल मात्र गरिएको उनले बताएका छन्। आफूहरूले दिएको बयान राम्रोसँग नसुनी भागो प्रमोले केवल विरोधको राजनीति गरेको उनले थप बताएका छन्। यहाँ बजारतिर बसोबासो गर्ने अनि जति पनि व्यापारी वर्ग सबै निम्न वर्गदेखि माथिसम्म सबैलाई हामीले अपिल मात्रै गरेको, उनीहरूले बुझ्नु भएन रहेछ त्यो अपिल गरेको र कराकर गरेकोमा है, त्यो चाहिँ हाम्रो साथीभाइहरूले छुटाउनु सक्नुपर्छ त्यो है। त्यसै दोष दिनु हुँदैन अरूलाई, किनभने राम्ररी सुन्नुहोस् एकखेप, फेरि पनि म भन्छु साथीहरूलाई, हाम्रो प्रजातान्त्रिक साथीहरूलाई, त्यो जुन क्लिप छ नि त्यो प्लिज राम्ररी सुनिदिने। त्यहाँ स्ट्राइकको कुरा गरेकै छैन है, एउटा शहीदको सम्मानको कुरा गरेको छ हामी, अनि त्यसमा भनेका छौँ हामीले सिम्पल कुरा छ, जुन टाइम चाहिँ यहाँ उयो दुर्घटना भयो त्यो 86 है, त्यतिखेर चाहिँ त्यो टाइममा हामीले अपिल गरेका थियौँ कि सबैलाई एक फुट सटर मात्रै, त्यो बेसी पनि होइन, एक फुट त्यो पनि एक घन्टाको लागि। त्यो दुर्घटना भएको टाइम रहेछ 12 बजीदेखि यता रहेछ, अन्त 12 बजीदेखि 1 बजीसम्म हामीले सिधा सिधै भनेको छौँ त्यहाँ पनि। अनि जसको आज फेरि पनि भन्छु, जसको सटर छैन है, उनीहरूले कालो कपडा लगाएर है एउटा दुःख है व्यक्त गर्नु सक्नुहुन्छ है, तपाईँहरूले एउटा सम्मान गर्नु सक्नुहुन्छ त्यसरी पनि है। अनि हामीले कसलाई कराकर चाहिँ गरेको छैन, कुनै बिजनेसम्यानहरूलाई कसलाई पनि कराकर हामीले गरेका पनि छैनौँ। हामी उनीहरू जस्तो दैलो दैलो गएर भनेका पनि छैनौँ त्यस्तो, अन्त भन्ने काम पनि गर्दैनौँ। जसको हृदयमा शहीदप्रति सम्मान छ होइन, उनीहरूले गर्छ, यो हामीले कराकर गरेर पनि त्यो केही हुनेवाला छैन। यो चाहिँ सबै सम्मान, अब शहीदको सम्मान चाहिँ मनबाट निस्किनुपर्छ, सोचमा आउनुपर्छ है। यो कराकर गरेर पनि हुनेवाला होइन, यो हामीले कराकर पनि गर्दैनौँ। अहिले पनि भन्न चाहन्छु म, जनताले पनि सुन्नुपर्छ, किनभने स्ट्राइक पनि होइन केही पनि होइन, जसलाई शहीदको सम्मान गर्नु छ प्लिज 12 बजीदेखि 1 बजीसम्म एक फुटको सटर गिराइदिने, जसको सटर छैन कालो कपडा लगाइदिने, अनि 6 बजी साँझ पढेपछि ज जसलाई इच्छा छ एउटा क्यान्डल बालिदिने। यो मात्रै हो प्रोग्राम खासमा। हिजो त्यही प्रोग्राम लिएर अलिक ठुलो भयो त्यहाँ, उनीहरूले अब ठुलो प्रकार दियो। म त साथीहरूलाई भन्छु हो, हामीसँगै हामी फेरि उनीहरूसँग उयो होइन, एकदमै नजिकको, हामी एकदमै दाजुभाइ हो, हामी गोर्खा सन्तानमा हामी दाजुभाइ हो। उनीहरूसँग हामी आन्दोलन पनि धेरै खट्यौँ है, साथदेखि नै हामी सँगै थियो। सँगै भएको कारण चाहिँ त्यतिखेर उनीहरूको नीति पनि एकदमै राम्रो थियो, हामी जस्तै एक नीति थियो र हामी सँगै थियो 17, त्यहाँदेखि 17 छुटेको कारण चाहिँ अब त्यही भएले नीतिको कारण होइन। जहाँ जातिलाई माया छ हामी त त्यही काम गर्छौँ, जहाँ जातिको उत्थान हुन्छ राम्रो हुन्छ, युथ भाइ बहिनीको फ्युचर राम्रो हुन्छ, हामी त त्यो काम गरिरहेको छौँ। हामी त पार्टी पोलिटिक्स गर्ने मान्छे पनि होइनौँ होइन, तर पार्टी पोलिटिक्समा हिँडिरहेको मान्छे चाहिँ हो हामी पहिलादेखि नै है हामी। अन्त हाम्रो यो प्रोग्राम गर्दा चाहिँ अब उनीहरूलाई के भयो मलाई जान्दिनँ, उनीहरूले पनि यो प्रोग्राम फ्याँकेको भए हामी यसलाई एकदमै अप्नाउँथ्यौँ हामी, त्यस्तो होइन। यो एकदमै शहीदको सम्मानको लागि हो है, अरू कुरो हामीले त्यहाँ केही सोचेको छैन। उनीहरूको पार्टीलाई निचा देखाउनु, हाम्रो साथीभाइहरूलाई निचा देखाउनु, प्रजातन्त्रलाई निचा देखाउनु, त्यो हामीले सोचेर यो कार्यक्रम फ्याँकै होइन। यो चाहिँ तपाईँहरू बुझिदिनुहोस्, प्रजातन्त्रको साथीभाइहरूले तपाईँलाई निचा देखाउनै छैन, यहाँ त हाम्रो जातिको सम्मानको लागि हुन्छ। अन्त म अझ एउटा अपिल तपाईँहरूलाई के गर्न चाहन्छु भने, यसो हाम्रो शहीद
को लागि हामी एकअर्कामा झगडा नगरौँ म यो मेसेज पनि दिन चाहन्छु हाम्रो प्रजातान्त्रिक साथीहरूलाई यस्तो अब यो सहितको लागि पनि हामी झै झगडा नगरौँ अरूलाई हँसाउने अहिलेसम्म हँसाएरै आइरहेको छ हो अझै हँसाउने यो यस्तो सहितको सम्मानको लागि पनि हामी एकअर्कामा एक छैनौँ यस्तो मेसेज दिने अझै प्लिज योदेखि बाहिर निस्किनुहोस् अलिक राम्रो सोच्नुहोस् जातिप्रति है यो सोच चाहिँ अलिक चेन्ज गर्नुहोस् तपाईँहरू होइन अनि यो त तपाईँहरूले अघि भनिहाल्नु तपाईँले फ्याँक भने हामी तपाईँहरूलाई सपोर्ट गर्थ्यौँ है तपाईँहरूले गर्नुहोस् न जातिको लागि राम्रो कुरा गर्नुहोस् त राम्रो काम गर्नुहोस् त माटोको लागि जातिको सम्मानको लागि जातिको अस्तित्वको लागि युथ भाइ बहिनीको फ्युचरको लागि युथ भाइ बहिनीको लागि काम कुरोको लागि राम्रो काम गर्नुहोस् त हामी सधैँ तपाईँको सपोर्टमै हुन्छौँ हामी तपाईँलाई कहिले विरोध गर्दैनौँ हामी अहिले पनि गर्नु छैन हामीलाई उनीहरूलाई विरोध गर्नै छैन कसैलाई पनि यो तर आफ्नो आफ्नो सोच हो यो सोच नमिलेर मात्रै हामी यसरी छौँ यदि हिजो भन्दै थियो बारुद दाजुले है प्रजातन्त्रीको हाम्रो बारुद दाजुले भन्नुहुँदै थियो एक दुईवटा प्रोग्राम फ्याँक्छौँ हामी भन्ने है अब जातिको लागि भने हामी त्यहाँ एकदम हाम्रो पनि सहभागिता देख्नुहुन्छ तपाईँहरूले एकदम एकदमै तपाईँहरूले जातिको लागि यो हाम्रो माटोको लागि काम गर्नुहुन्छ नि हामी एकदमै आएको हुन्छ तपाईँहरूसँग जोडेर काम गर्नु सक्छ हामीले त भनेको छौँ जोसुकैले जातिको लागि काम गरोस् हामी उनीहरूलाई सपोर्टै गर्छौँ हामी है त्यो चाहिँ भनेर आएको अहिले पनि हामी भन्छौँ उनीहरूलाई तपाईँहरूले राम्रो काम गर्नुहुन्छ नि यदि राम्रो सोच्नु भएको छ भने हामी पनि तपाईँहरूसँग मिलेर हामी तपाईँहरू जस्तो पावरफुल नहोला रुलिङ पार्टीमा नहोला तर जति पनि छौँ नि केही काम गर्दा पीठ देखाएर चाहिँ भाग्नेवाला छैन हामी अडिट भएर बस्नेछौँ जातिको लागि है हाम्रो हामी आउँदो भविष्यलाई पनि आउँदो भावी पिँढीलाई पनि हामीले देखाउनु छ हामीले जनाउनु छ हाम्रो जातिको कहानी सुनाउँछ इतिहास बताउँछ हामी त्यसरी बसेको हौँ है अनि म यही भन्न चाहन्छु यस्तो हामी सानसानो कुरोमा चाहिँ प्लिज साथीहरू है तपाईँहरूलाई एउटा नम्र निवेदन पनि गर्छु म है बिन्ती पनि गर्छु यस्तो यो सहितको लागि चाहिँ हामीले एकअर्कामा झगडा गर्नु हुँदैन यसले चाहिँ त्यसै पनि हामी नेप्टो चेप्टो यहाँ साँगुरो भइसक्यो हामी कहाँ छौँ के छौँ भुलिसक्यौँ अझै हामी यस्तो सहितहरूको लागि पनि एउटा सम्मान नगरे हामी एकअर्कामा लडाइँ गऱ्यौँ अरू हाँस्छ अरू त अब त्यसै चाहन्छ होइन तर एउटा कुरो चाहिँ याद गर्नुहोस् यदि लडाइँ गर्नु सोच्नुहुन्छ को त्यो चाहिँ तपाईँहरूले चिन्नुहोस् हामी त दाजुभाइहरू हामी त तपाईँ 2007 जातिको लागि मोरी मेट्नेहरू है तपाईँहरू हामी त एउटै मञ्चमा काम गरेको हो नि त एउटै ग्राउन्ड लेभलमा है जातिको लागि के चाहिँ भएन जेल गयो गोली थाप्यो है गोली लाग्यो होइन जङ्गल बस्नु पऱ्यो सबैले हामी भुक्तभोग्यो तपाईँहरू हामी सबैजना हो तर अहिले आएर चाहिँ हाम्रो नीति सोच चेन्ज भएर मात्रै हामी यसरी बसेका हौँ पछि तपाईँहरूले फेरि त्यो सोच ल्याउनु भयो 2007 जस्तै तपाईँहरू फेरि बदलेर आउनु भने हामी एक हुन सक्छौँ हामी एक भएरै काम गर्नुपर्छ खासमा चाहिँ म चाहिँ भन्छु एक हुनु जरुरी छ हामीलाई अन्त सोच अलिकति जातिप्रति माया यो चाहिँ देखाउनु छ हामीले हामी मात्रै जातिलाई माया गर्नु होइन हामी त्यस्तो होइन हामीले त्यो भनेका पनि छैन जो पनि आउनु सक्नुहुन्छ जोडेर काम गर्नु सक्नुहुन्छ यदि तपाईँहरू पार्टी पावरफुल छ हामीलाई याद छ रुलिङ हो तपाईँहरू है अनि तपाईँहरूले राम्रो राम्रो मुद्दाहरू उठाउनु भने जातिको लागि हामी त्यसमा पनि सहभागिता जनाउँछ भन्नुहोस् हामीलाई नभन्दा पनि हुन्छ हामी आफै आउँछ जातिको कुरा छ नि त्यहाँ जातिको अस्तित्वको कुरा छ नि हामी आफै आउँछ आफै बोलाउनु पनि पर्दैन हामीलाई हामी त्यतिको हामी अनि भोलि हाम्रो प्रोग्राम छ भनिहाल्यो अघि हामीले फेरि पनि भन्छु साथीभाइहरूलाई प्लिज प्रजातन्त्रको साथ हेर्नुहोस् एकखेप क्लिप्स हेर्नुहोस् के भनेको छ हामीले स्ट्राइक गरेको होइन अनि हामीले सिम्पल कुरा राखेको छौँ सहितको सम्मानको लागि जो जसले भ्याउँदैन नि यहाँ व्यापारीहरूले कतिले भ्याउँदैन त्यो कारण गरेको हो यो एक घन्टा सटर बन्द है सटर बन्द फुल पनि होइन एक फुट मात्रै त्यसै सुचारु रूपले मार्केटहरू चलिरहेको हुन्छ गाडी घोडा चलि हामीलाई त्यसमा केही पनि छैन हामीले त्यो बन्द गर्नै छैन हामी पनि त्यसको खिलाफ हो स्ट्राइकको चाहिँ हामी पनि खिलाफ हो अनि जनताहरू अब म के भन्नु चाहन्छु भने तपाईँलाई अपिल मात्रै गर्नु सक्छ हामी यहाँबाट
तपाईँले जे गर्नुहुन्छ गर्नुहोस्, तपाईँको सोच विचार सबै सहितलाई कस्तो प्रकारले सम्मान दिनुहुन्छ, यो अघि भनिहाले मनबाट निस्किनुपर्छ, सोचमा हुनुपर्छ, यति भन्दै म मेरो यो दुई शब्द